ओके डेरिभेटिभ हाम्रो एनईबी बोर्डमा चाहिँ क्वेसन नम्बर 12 मा 5 मार्क्स को लागि लङ क्वेसनमा चाहिँ एउटा क्वेसन सोध्ने गरिन्छ जुन डेरिभेटिभबाट र त्यसमा चाहिँ डेफिनेसन मेथड अथवा फ्रम फर्स्ट प्रिन्सिपल मेथड फाइन्ड dy by dx अथवा फाइन्ड डेरिभेटिभ अफ भनेर चाहिँ क्वेसन दिएको हुन्छ सो फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसन मेथडबाट कसरी सल्भ गर्ने त्यो म एकदमै टेक्निकल वेमा म सिकाउँदैछु सपोज एउटा क्वेसन हेरौँ सपोज y इक्वल्स टु x स्क्वायर यो y इक्वल्स टु x स्क्वायर को चाहिँ अब हामीले डेरिभेटिभ निकाल्नु पर्यो फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसन मेथडबाट यसको लागि सुरुमा के गर्छौँ भन्दाखेरि लेट delta y and delta x be the small increment in x and y respectively. यसको मिनिङ के भन्दाखेरि चाहिँ हामीले के गर्यौं भन्दाखेरि y मा चाहिँ डेल्टा y ले चाहिँ सानोले बढ्यो सानो एमाउन्टले त्यसैगरी x मा पनि हामी डेल्टा x सानो एमाउन्टले चाहिँ हामी बढाउँदै छौं त्यही भएर चाहिँ जहाँ y छ त्यहाँ डेल्टा y थपौं जहाँ x छ त्यहाँ डेल्टा x थपौं सो y plus डेल्टा y equals to x plus डेल्टा x होल स्क्वायर र याद गरौँ स्टुडेन्टले के मिस्टेक गर्ने गर्छ भन्दाखेरि चाहिँ यसरी y plus डेल्टा y equals to x स्क्वायर plus डेल्टा x स्क्वायर यसरी लेख्ने गर्ने गर्छ कोहीले यस्तो चाहिँ हुँदैन यस्तो गरेर चाहिँ टोटली रङ हुन्छ त्यही भएर याद गरौँ जहाँ x छ त्यहाँ मात्र डेल्टा x एड गरिदिनु हो जस्तै फर एक्जाम्पल अर्को एउटा एक्जाम्पल y equals to x स्क्वायर plus x भएको भए हामी के गर्छौँ भन्दाखेरि y plus del y equals to x त यहाँ पनि छ x भित्र x plus डेल्टा x थप्नु पर्यो प्लस फेरि यहाँ पनि x छ त्यही भएर यहाँ पनि x plus del x यसरी थपेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ अब यसमा के गरौँ भन्दाखेरि del y लाई लेफ्ट साइडमा राखौँ अब सबै टर्म्सलाई राइट साइडमा लगाउँ x plus del x whole square minus y or याद गरौँ है फर्स्ट टेक्निक जहाँ y छ त्यहाँ डेल्टा y थप्ने जहाँ x छ त्यहाँ डेल्टा x थप्ने सेकेन्ड टेक्निक भनेको लेफ्ट साइडमा डेल्टा y मात्रै राख्ने अरु सबैलाई राइट साइडमा लाने सो डेल्टा y इक्वल्स टु x plus डेल्टा x होल स्क्वायर माइनस यो y भनेको x स्क्वायर हो नि यो y को भ्यालु सब्स्टिट्युट गरौँ माथिबाट सो x स्क्वायर और del y इक्वल्स टु यसमा हामी फर्मुला युज गर्न सक्छौं a plus b होल स्क्वायर फर्मुला युज गरे पनि हुन्छ अथवा यो होल ढिक्कालाई a सपोज गरेर a स्क्वायर माइनस b स्क्वायर को फर्मुला युज गरे पनि हुन्छ म a plus b होल स्क्वायर नै फर्मुला युज गर्दै छु सो a स्क्वायर plus 2a b plus del x होल स्क्वायर माइनस x स्क्वायर याद गरौँ है del x आको छ del x लाई ब्र्याकेटमा राखौं ताकि नबिग्रोस् कहिलेकाहीँ धेरैले चाहिँ del x को यसरी स्क्वायर लेख्ने गरिन्छ अनि उ आफै कन्फ्युज हुन्छ del को स्क्वायर हो कि होइन अथवा x को मात्र स्क्वायर हो भनेर चाहिँ उ आफै कन्फ्युज हुन्छ त्यही भएर चाहिँ del x छ भने del x लाई ब्र्याकेटमै राख्ने गरौँ और del y इक्वल्स टु यो x स्क्वायर र x स्क्वायर क्यान्सल गरौँ हाम्रो थर्ड टेक्निकमा भने के भन्दाखेरि चाहिँ लेफ्ट साइडमा del y राखिसकेपछि एनी हाउ राइट साइडमा del x कमन लिने हो del x कमन आइरहेछ अहिले del x कमन लिउँ सो del x बाँकी भएको टर्म्स 2x plus del x फेरि एकचोटि टेक्निक हेरौँ जहाँ y छ त्यहाँ del y थपौँ जहाँ x छ त्यहाँ del x थपौँ लेफ्ट साइडमा del y मात्र राखौँ राइट साइडमा अरु सबै टर्म्सलाई राइट साइडमा लाने र राइट साइडमा एनी हाउ del x कमन निकाल्ने यति गरिसकेपछि हामी बोथ साइडमा del x ले डिवाइड गर्छौं डिवाइडिङ बोथ साइड बाइ del x so del y by del x equals to del x by del x times 2x plus del x अब राइट साइडमा del x क्यान्सल हुन्छ यसरी राइट साइडमा del x क्यान्सल गरिसकेपछि हामी लिमिट लिन्छौं नाउ टेकिङ लिमिट del x tends to 0 on both side दुवै साइडमा हामी लिमिट लिन्छौं so limit del x tends to 0 del y by del x equals to limit del x tends to 0 2x plus del x हाम्रो डेरिभेटिभ को डेफिनेसन अनुसार लिमिट del x tends to 0 del y by del x छ भने यसलाई हामी dy by dx लेख्न सक्छौं सो dy by dx equals to यसमा पनि लिमिट एप्लाई गरिदिउँ 2x
plus 0. So dy by dx equals to 2x. यो नै भयो हाम्रो एन्सर. त्यही भएर चाहिँ x स्क्वायर को डेरिभेटिभ भनेको 2x हुन आउँछ. यति टेक्निक थाहा भयो भने हामीले जस्तोसुकै क्वेशन नम्बर 12 मा सोध्ने जस्तोसुकै प्रब्लम चाहिँ हामी सल्भ गर्न सक्छौं. ओके, अब हामी अर्को एउटा क्वेशन गर्दै छौं. सेम अहिलेको जस्तै y इक्वल्स टु x स्क्वायर को डेरिभेटिभ निकालेको जस्तै हामी अब y इक्वल्स टु x क्यूब को डेरिभेटिभ निकाल्दै छौं. नम्बर 2 y इक्वल्स टु x क्यूब. प्रोसेस गर्ने तरिका सबै सेम नै हो. त्यही टेक्निकबाट हामी सल्भ गर्दै छौं. सो यसमा पनि लेट delta y and delta x be the small increment in x and y respectively. यसमा अहिले जस्तै डेल्टा y र डेल्टा x थपौं. जहाँ y छ त्यहाँ हामी डेल्टा y थप्नु पर्यो, जहाँ x छ त्यहाँ हामीले डेल्टा x थप्नु पर्यो. सो y plus delta y equals to x plus delta x whole cube. यहाँ x छ त्यही भएर त्यही भित्रै डेल्टा x थप्नु पर्यो. अहिलेको टेक्निक अनुसार डेल्टा y लेफ्ट साइडमा मात्र राख्नु पर्छ. सो डेल्टा y equals to राइट साइडमा y लाई लगाऊ x plus delta x whole cube minus y. और मलाई भनेको थिए लेफ्ट साइडमा डेल्टा y आइसकेपछि हामी राइट साइडमा जसरी हुन्छ डेल्टा x कमन ल्याउनु छ. त्यही भएर यसमा हामी डेल्टा y को भ्यालु सब्स्टिट्युट गर्दै छौं. y को भ्यालु चाहिँ x क्यूब. सेम त्यही प्रोसेस. अब यसमा a plus b होल क्यूब को फर्मुला युज गरे पनि हुन्छ, a क्यूब minus b क्यूब को फर्मुला युज गरे पनि हुन्छ. म a plus b होल क्यूब को फर्मुला युज गर्दै छु. a क्यूब plus 3a square b plus 3a b whole square plus b cube minus x cube as it is. Or del y equals to x cube र x cube यहाँ क्यान्सल हुन्छ. ल हामी क्यान्सल गर्न सक्छौं. x cube क्यान्सल. हेरौं अब बाँकी रहेको जुन तीनवटा टर्म्स छ यो तीनैवटा टर्म्समा del x कमन आउँछ. मैले अघि भनेको थिएँ राइट साइडमा जसरी हुन्छ del x कमन लिनु छ. यहाँ del x कमन आइसकेको छ. del x कमन लियौं. 3x square plus 3x यहाँ del x बाट गइसकेको छ त्यही भएर के पनि छ भएन 1 छ. यहाँ del x होल स्क्वायर छ एउटा मात्रै कमन लिएको त्यही भएर एउटा बाँकी नै छ. सो del x plus del x एउटा मात्र कमन लिएको यहाँ तीनवटा छ त्यही भएर del x को होल स्क्वायर. यसरी कमन आइसकेपछि हामी डिभाइडिङ गर्छौं. कसैले यो del x लाई मुनि लाने भनेर भन्छ त्यो गर्दा पनि हुन्छ. तर सबै हिसाब एउटै किसिमले गरौँ हामीलाई सजिलो हुन्छ. सो डिभाइडिङ बोथ साइड बाइ del x. So del y by del x equals to del x by del x as it is 3x square plus 3x del x plus del x whole square. So right side मा जुन del x छ यसलाई हामी क्यान्सल गर्न सक्छौं. यो क्यान्सल भइसकेपछि हामी लिमिट लिन सक्छौं. So now taking limit on both side. Taking limit del x tends to 0 on both sides. Limit del x tends to 0 del y by del x equals to right side मा पनि limit del x tends to 0 बाँकी रहेको सबै टर्म्स लेखौं 3x square plus 3x del x plus del x whole square. हाम्रो डेरिभेटिभ को डेफिनेसन अनुसार लिमिट del x tends to 0 del y by del x भनेको dy by dx. So equals to यसमा हामी लिमिट राखौं 3x square plus 3x into 0 plus 0 को स्क्वायर. बाँकी हुने भयो dy by dx equals to 3x square. So यो भयो हाम्रो एन्सर. So x क्यूब को डेरिभेटिभ भनेको 3x square. Okay, नम्बर 3 मा छ y equals to 1 by x plus 3. अब फ्र्याक्सन मा यदि आएको छ भने त्यो फ्र्याक्सन को डेरिभेटिभ कसरी निकाल्ने त? यो पनि हाम्रो क्वेशन नम्बर 12 कै लागि हो, लङ क्वेशन को लागि 5 मार्क्स हो. यसमा हेरौं लेट del y and del x
be the small increment in x and y respectively. So जहाँ y छ त्यहाँ del y थपौं, जहाँ y छ del y थपौं, जहाँ x छ त्यहाँ del x थपौं. So यहाँ y छ, so y plus del y equals to 1 by यहाँनिर x छ त्यही भएर यही थपौं x plus del x plus 3. ब्रैकेट युज गरे पनि हुन्छ नगरे पनि हुन्छ, नझुकोस् भन्नको लागि चाहिँ ब्रैकेट पनि युज गरेको छु. or del y equals to 1 by x plus del x plus 3. y लाई उता लगाउँ. हाम्रो टेक्निक अनुसार del y लाई लेफ्ट साइडमा मात्र राख्नु छ. or del y equals to, अब हाम्रो टेक्निक अनुसार राइट साइडमा जसरी हुन्छ del x कमन ल्याउनु छ. So 1 by x plus del x plus 3 minus y को भ्यालु सब्स्टिट्युट गरौँ. y भनेको 1 by x plus 3, 1 by x plus 3 or del y as it is. मैले अघि नै भनेको थिएँ राइट साइडमा जसरी हुन्छ del x कमन ल्याउनु छ. अब यहाँ केही गर्नै मिल्दैन, कमन लिन मिल्दैन, फ्याक्टराइज गर्न मिल्दैन, रेशनलाइज गर्न मिल्दैन. यो CFR भन्ने एउटा टर्म चाहिँ याद गरौँ है. C को मिनिङ कमन, F को मिनिङ फ्याक्टराइज, R को मिनिङ रेशनलाइज. कमन पनि मिल्न मिलिरहेको छैन, फ्याक्टराइज गर्न मिलिरहेको छैन, रेशनलाइज पनि गर्न मिलिरहेको छैन. त्यही भएर यसमा हामीले एलसीएम लिन मिलिरहेको छ. एलसीएम लियौँ, एलसीएम पुरै टर्म्सहरु एलसीएम लियौँ. x plus del x plus 3, x plus 3 बाँकी हुने भयो. यहाँ एलसीएम लिँदा यहाँ x plus 3 आउने भयो माइनस x plus del x plus 3. यहाँ माइनस भएको कारण चाहिँ मैले ब्रैकेट युज गरेको छु. सो माइनस र ब्रैकेट खोलौँ. or del y equals to x plus 3 minus x minus del x minus 3 divided by denominator as it is x plus del x plus 3, x plus 3. अब केही टर्म्सहरु क्यान्सल हुन्छ नि क्यान्सल गरौँ. x x क्यान्सल, 3 3 क्यान्सल. or अब यो फर्स्ट प्रिन्सिपल मेथडबाट हामीले डेरिभेटिभ निकाल्दाखेरि के एउटा कुरा याद गर्नु पर्यो भन्दाखेरि चाहिँ राइट साइडमा जसरी हुन्छ del x कमन ल्याउने हो. डिनोमिनेटरमा जतिसुकै लामो टर्म्स होस् त्यसको लागि केही टेन्सन नलिने. माथि न्युमेरेटरबाट del x मात्रै कमन आइपुग्छ. सो यहाँ आइसकेको छ. यहाँ del y equals to minus del x divided by x plus del x plus 3 divided by x plus 3. यहाँ del x भइसकेको छ. त्यही भएर डिवाइडिङ बोथ साइड बाइ del x गरौँ. डिवाइडिङ both sides by del x. So del y by del x equals to minus del x by del x, यो त मुनि नै छ, times 1 by x plus del x plus 3, x plus 3 as it is. So right side मा हामीले del x क्यान्सल गर्न मिल्छ. So del x क्यान्सल भइसकेपछि हामी लिमिट लिन्छौँ. Now taking limit del x tends to 0 on both sides. So limit del x tends to 0, del y by del x equals to limit del x tends to 0. यहाँ माइनस छ, यो माइनस बिर्सनु भएन. 1 by x plus del x plus 3, x plus 3. So definition method अनुसार यो भनेको dy by dx हुन्छ. dy by dx equals to लिमिट राखौँ माइनस छ 1 by x plus 0 plus 3, x plus 3. So dy by dx equals to minus 1 by x plus 3 times x plus 3. So equals to minus 1 by x plus 3 को whole square. यो भयो 1 by x plus 3 को डेरिभेटिभ minus 1 by x plus 3 whole square. Okay, अघि हामीले नम्बर 3 मा y equals to 1 by x plus 3 को डेरिभेटिभ निकालेको थियौँ. हेर्दाखेरि नम्बर 4 को जुन छ y equals to 1 by 3 minus x, हेर्दा उस्तै नै हो, गर्ने प्रोसेस पनि सबै उस्तै नै हो. तर स्टुडेन्टले के मिस्टेक गर्छ भन्दाखेरि यो माइनस साइनको कारणले चाहिँ धेरैले मिस्टेक गर्छ. हेरौँ यसको लागि कसरी गर्ने त. फर्स्ट ल्याङ्ग्वेज सेम नै हो. लेट del y and del x be the small increment
y and x respectively. जहाँ y छ त्यहाँ del y एड गरौँ, जहाँ x छ त्यहाँ del x एड गरौँ. So y plus del y equals to 1 divided by x मुनि छ, त्यही भएर 3 minus x मा del x थप्ने हो. त्यही भएर यहाँ एउटा ब्र्याकेट एउटा चाहिँ राख्न नभुल्ने. ब्र्याकेट चाहिँ राख्यो भने साइनमा मिस्टेक हुँदैन. सो हाम्रो टेक्निक अनुसार लेफ्ट साइडमा del y राख्नु छ, राइट साइडमा जसरी हुन्छ del x कमन ल्याउनु छ. सो लेफ्ट साइडमा del y, राइट साइडमा 3 माइनस माइनसले अहिले ब्र्याकेट खोले पनि भयो, माइनस यो y लाई उता लाँदाखेरि माइनस y, और del y equals to 1 by 3 minus x minus del x minus यो y को भ्यालु सब्स्टिट्युट गरौँ 1 minus 1 by 3 minus x और del y equals to यसमा पनि हामी CFR रुल युज गर्न मिल्दैन, कमन पनि आउँदैन, फ्याक्टराइज पनि हुँदैन, रेशनलाइज पनि गर्न मिल्दैन. त्यही भएर यसमा हामी एलसीएम नै लिँदैछौँ यसमा पनि. सो होल टर्म्स नै लिनु छ एलसीएम. 3 minus x minus del x 3 minus x हेरौँ एलसीएम लिँदाखेरि माथि 3 minus x माइनस माथि यो टर्म्स जाने भयो 3 minus x minus del x. हामी यो माइनसले अब ब्र्याकेट खोल्दैछौँ. So or del y equals to 3 minus x minus bracket खोल्दाखेरि minus 3 plus x minus into minus plus del x divided by 3 minus x minus del x 3 minus x. मैले अघि नै भनेको थिएँ डिनोमिनेटरमा जतिसुकै लामो टर्म्स होस् त्यसको मतलब नगर्ने, हामीले खाली न्युमेरेटरमा जसरी हुन्छ del x कमन ल्याउने हो. सो यसमा क्यान्सल हुने टर्म्सहरु क्यान्सल गरौँ. 3 minus 3 क्यान्सल, minus x plus x पनि क्यान्सल, बाँकी न्युमेरेटरमा del x भयो. त्यही भएर अब हामी डिभाइडिङ बोथ साइड बाइ del x गर्दैछौँ. सो डिभाइडिङ बोथ साइड्स बाइ del x. So del y by del x equals to del x by del x times 1 by 3 minus x minus del x 3 minus x. जुन टर्म चाहिँ यो डिनोमिनेटरमै छ त्यही भएर डिनोमिनेटरमा राख्यौँ. यो del x by del x. सो यो del x क्यान्सल हुन्छ. अब यसमा हामी लिमिट लिँदैछौँ. टेकिङ लिमिट del x to 0 on both sides. Therefore limit del x tends to 0, del y by del x equals to limit del x tends to 0 1 by 3 minus x minus del x 3 minus x. Or definition of derivative अनुसार limit del x tends to 0 del y by del x भनेको dy by dx हो. So equals to यसमा पनि जहाँ del x छ त्यहाँ 0 राखौँ. अरु टर्म्स एज इट इज 3 minus x minus यसको ठाउँमा 0. So 3 minus x or dy by dx equals to 1 by 3 minus x 3 minus x. So इसको डेरिवेटिभ भयो dy by dx equals to 1 by 3 minus x को होल स्क्वायर. त्यही भएर 1 by 3 minus x को डेरिवेटिभ भनेको 1 by 3 minus x को होल स्क्वायर हुन आउँछ.